वैशाखमा गएको भूकम्पपछि मेलम्ची खानेपानी आयोजनाको रोकिएको काम अझै पहिलेको झैं पूर्ण रूपमा अघि बढ्न सकेको छैन। सरकारले 2073 साल वैशाख 1 गते काठमाडौँमा मेलम्चीको पानी ल्याउने गरेको दावी पनि गफमा मात्रै सीमित हुने भएको छ। मेलम्ची खानेपानी विकास समिति र निर्माणकर्ता ठेकेदार कम्पनी बीच 2073 असोजसम्म सुरुङ निर्माण कार्य सम्पन्न गरी काठमाडौँमा पानी खसाल्ने सम्झौता भएको थियो। तर हालसम्म 27 किलोमिटर मध्ये 13 किलोमिटर मात्र सुरुङ मार्ग खनिएको छ। अब यो भर्खरै गएको भूकम्पको कारणले गर्दा केही ठाउँमा काम गर्न अझै पनि समस्या परिरहेको छ र विवाद पनि भइरहेको छ। हामी चाहिँ काम गर्न सकिने अवस्था छ, काम गर भनिरहेका छौँ, तर निर्माण व्यवसाय होइन, सुरक्षा छैन। त्यसो भएर अहिले चाहिँ हामी त्यो ठाउँमा गएर काम गर्न सक्दैनौँ। कम्तीमा पनि यो बर्सातको पानी रोकिनुपर्छ भन्ने उसको भनाइरहेको छ। हामीले यो परामर्शदातालाई यो विषयमा चाहिँ प्रष्ट कुरा राखेर निर्माण व्यवसायलाई शीघ्रातिशीघ्र आयोजनाको निर्माण कार्यमा सबै ठाउँमा परिचालन गर्नको लागि चाहिँ प्रयत्न गर्न भनेर हामीले अनुरोध गरेका छौँ। मुख्य आयोजना अन्तर्गतको सुरुङ मार्ग बनाउने काममा ढिलाइ भइरहेका बेला यता काठमाडौँमा खानेपानीको पाइपलाइन बिछाउने कार्यले पनि तीव्रता पाउन सकेको छैन। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कार्यान्वयन इकाइले उपत्यकामा करिब 1000 किलोमिटर पाइपलाइन बिछ्याउने तथा पानी पोखरी बनाउने जिम्मेवारी पाएको छ। हालसम्म जम्मा 300 किलोमिटर पाइपलाइन बिछ्याइएको छ भने अझै 700 किलोमिटर बिछ्याउन बाँकी छ। पानी सङ्कलन तथा प्रशोधनका लागि काठमाडौँका 6 ठाउँमा 6,50,00,000 लिटर पानी भण्डारण क्षमताको पोखरी निर्माणको काम भने सुरु भएको छ। बर्खाको मौसममा हुनाले, वर्षाको समयमा हुनाले पाइपलाइनको काम चाहिँ वर्षा नरोकिन्जेलसम्म त्यति तीव्र गतिमा चाहिँ पाइपलाइनको कामहरू अगाडि बढाउन नसकिने अवस्था हुन्छ र बर्खापछि चाहिँ पाइपलाइनको कामहरू अगाडि बढ्छ। पानी पोखरी निर्माण चाहिँ हाम्रो अहिले खुमलटारमा, पानी पोखरीमा र बालाजुमा चाहिँ अहिले हाम्रो पानी पोखरी निर्माणको कामहरू चाहिँ अगाडि बढिरहेको छ र त्यहाँ चाहिँ अहिले फाउन्डेसन तहको कामहरू भइरहेको छ। त्यो काम विभिन्न चरणमा छ। साइट र डेभलपमेन्ट गर्ने, फाउन्डेसनको चाहिँ पिसिसी गर्ने, त्यसपछि राफ्ट फाउन्डेसन हुने विभिन्न अवस्थामा चाहिँ अहिले कामहरू सञ्चालन भइरहेको छ। अहिलेसम्म काठमाडौँमा पाइपलाइन खन्ने र बिछ्याउने काम 30% मात्र सम्पन्न भएको छ। निर्धारित लक्ष्य पुरा गर्न 14 महिना समय बाँकी रहँदा पनि कामले गति लिन सकेको छैन। उता सुरुङ मार्ग निर्माणमा पनि मजदुर समस्या भएपछि निर्धारित मितिमा काठमाडौँमा मेलम्चीको पानी कसरी आउला र? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ शम्भु दङ्गाल, काठमाडौँ।